धरान उपमहानगरपालिकाका आदरणीय उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई म आफ्नो सारगर्भित मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चालक किराँत राई यायखा जिल्ला कार्यसमिति सुनसरीका सचिवज्यू, यो 18औं जिल्ला सभा एवं सुम्निमा पारुहाङ प्रतिमा अनावरण कार्यक्रमका अध्यक्ष एवं किराँत राई यायखा सुनसरीका अध्यक्षज्यू, यो साधारण सभा, जिल्ला सभा तथा यो प्रतिमा अनावरण कार्यक्रममा उपस्थित हुनुभएका किराँत राई यायखाका केन्द्रीय पदाधिकारीज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू, यो प्रतिमा निर्माणका निम्ति योगदान गर्नुहुने धरान 18 निवासी आदरणीय अग्रज कृष्णदेव राई र दया राईज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य विभिन्न सामाजिक सङ्घ संस्था र किराँत राई यायखासँग आबद्धता जनाउने दिग्गज अग्रज व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, पत्रकार साथीहरू, म सर्वप्रथम त नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज मलाई असाध्यै खुसी लागेको छ। मैले थाहा पाएसम्म नेपालकै सबैभन्दा ठुलो सुम्निमा र पारुहाङको शालिग हो भन्ने मैले थाहा पाएसम्म भन्दैछु। थाहा पाएसम्म नेपालकै सबैभन्दा ठुलो सुम्निमा र पारुहाङको शालिग हामीले अनावरण गऱ्यौँ। यो अनावरण गर्ने अवसर प्रदान गर्नुहुने किराँत राई यायखा जिल्ला कार्यसमिति र यस प्रतिमा निर्माण गराउने आदरणीय अग्रज व्यक्तित्वज्यूहरूलाई म विशेष गरेर हार्दिक नमन एवं धन्यवाद दिन चाहन्छु। वास्तवमा त्यो शालिग अनावरण गर्दाखेरि मेरो हात पनि कामी हेर्नुहोस्, किन भन्दाखेरि यति महत्त्वको यति ऐतिहासिक काम गर्ने अवसर प्रदान गर्नुभयो कि सुम्निमा र पारुहाङका थुप्रै मिथकहरू मैले सुनेको थियो। यहाँ अघि द्रौपदी राईज्यूले केही विषयवस्तु राख्नुभयो। सायद हामी आदिम मानव भनौँ वा किराँती सभ्यताका निर्माता भनौँ वा किराँतहरूको आदिम पुर्खा भनौँ वा हाम्रो इतिहास वा सभ्यताको परिचय मतलब प्रतीक मानौँ, हामी त्यस्तो महान हाम्रो चाहिँ इतिहासलाई हामीले अनावरण गर्दाखेरि यो सामान्य विषयवस्तु थियो जस्तो मलाई लाग्दैन। वास्तवमा आज धरान उपमहानगरपालिकाले नगर प्रमुखको नेतृत्वमा विशाल सुम्निमा र पारुहाङको शालिग प्रतिमा निर्माण गर्ने अभियान चलिरहेको छ। त्यो अभियानमा सिङ्गो धरानवासी, सिङ्गो देशवासी, सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा रहने आम किराँती समुदायहरू लागिरहेको अहिलेको सन्दर्भमा हामी आफ्ना आदिम पुर्खालाई हामी यसरी सम्झिँदै हामी अगाडि बढिरहँदाखेरि हामीलाई असाध्यै गर्व लाग्छ। असाध्यै गर्व लाग्छ किनकि हामीले हाम्रो इतिहास सम्झेनौँ, हाम्रो आदिम पुर्खाहरूलाई सम्झेनौँ, हामीले हाम्रो इतिहास र आदिम पुर्खालाई बुझ्न सकेनौँ भने हामीले हाम्रो पहिचान, हाम्रो अस्तित्वलाई रक्षा गर्न सक्दैनौँ र हाम्रो अस्तित्व र पहिचान बेगर बाँच्नु भनेको मरे सोच हो। त्यसैले गर्दाखेरि हामी आज हाम्रो पहिचान र अस्तित्वको खोजीमा रहेको यथार्थलाई हामीले बोल्न हुँदैन। हाम्रा इतिहासहरू मेटिएका छन्, हाम्रा इतिहासहरू किरमेट पारिएका छन्, हाम्रा इतिहासहरूलाई नष्ट गरिएको छ। त्यो नष्ट गरिएको किरमेट गरेको इतिहासलाई यथार्थ उतार्नका निम्ति यो पुस्ता लागिरहेको छ। अघि द्रौपदीले भन्नुभयो, सत्य कुरा यही हो। आज सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको सालमा बहस भइरहेको छ। आज चाहिँ के अरे यलम्बर राजाको मतलब प्रतिमा निर्माण गर्नेमा बहस भइरहेको छ। आज किराँतीहरूको इतिहासको सालमा नयाँ नयाँ बहसहरू चलिरहेको छ। किन भन्दाखेरि हामी इतिहासको एउटा कालखण्डमा हाम्रो इतिहासहरू मेट्ने काम भएको थियो, हाम्रो इतिहासहरू केरमेट गर्ने काम गरिएको थियो। त्यसको परिणाम आज हामी त्यो हाम्रो विगतको इतिहासलाई
जोड्नको निम्ति एकदम बहसहरू गरिएका छौँ। यसमा अन्यथा मान्नु हुँदैन। राजा यलम्बरको प्रतिमाको बारेमा बहस हुँदै अन्यथा मान्ने कुरो भएन। किन भन्दाखेरि हामी जतिखेर किराँती सभ्यता चाहिँ नेपालमा हुँदै गर्दाखेरि जब चाहिँ नि हामीमाथि हमला भएर चाहिँ नि किराँती सभ्यताको अन्त्य भएर अर्को सभ्यताको निर्माण भयो। त्यो निर्माण हुने क्रममा हाम्रा सबै इतिहासदेखि लिएर हाम्रा सबै हामीलाई हाम्रो पहिचान स्थापित हुने, हामी स्थापित हुने सबै चिजहरूलाई नष्ट गरेर उसले आफ्नो अर्को नयाँ सभ्यता खडा गर्दाखेरि हाम्रो इतिहास मेटिएको। हाम्रा लिखित अलिखित सबै हारेका, मतलब हारेको त नभनौँ, अब हारेका पनि भन्नुपर्छ। किनभने किराँतकाल, लिच्छवीकाल, मल्लकाल भन्दै शाहकालसम्म आउँदा र यो शाहकालको अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आउँदाखेरि हामीले सब इतिहास हेर्दाखेरि एकले अर्को इतिहासलाई निषेध गरेरै व्यवस्था निर्माण गरेको हामी देखेका छौँ। किन भन्दाखेरि किराँत काललाई निषेध गरेर लिच्छवीकाल खडा भयो, लिच्छवीकाललाई निषेध गरेर मल्लकाल खडा भयो, मल्लकाललाई निषेध गरेर शाहकाल भयो, त्यो शाहकाललाई पनि निषेध गरेर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण भएको छ। त्यो निषेधको क्रममा किराँतको इतिहासलाई पनि निषेध गरिएको थियो, किराँती सभ्यतालाई पनि निषेध गरिएको थियो। त्यसैले गर्दा आज यो नयाँ व्यवस्थाले त्यो निषेध गरेको इतिहासमा, त्यो नष्ट गरेको इतिहासमा त्यहाँ फेरि पनि चाहिँ नि हामी त्यो हाम्रो पदचिन्ह, त्यो हाम्रो पहिचान, त्यो हाम्रो इतिहासलाई खोतलिरहेका छौँ, अन्वेषण गरेका छौँ, अनुसन्धान गरेका छौँ। त्यो इतिहासलाई साबित गर्नको निम्ति हामी प्रयत्न गरिरहेका छौँ। आज त्यो दिनमा छौँ। त्यसले गर्दाखेरि अघि दुर्बोधजीले भन्दै गर्दाखेरि यसलाई अन्यथा मान्नु हुँदैन। रोजनजीले एउटा कन्सेप्ट ल्याउनु भयो, रोजनजीले एउटा बहस गर्नुभयो, दुर्बोधजीहरूले अर्को बहस गर्नुभयो, अथवा किराँत गायकले अहिले एउटा चाहिँ बहस गरेर के अरे दिक्तेलतिर एउटा चाहिँ राजा यलम्बरको चाहिँ प्रतिमा निर्माण हुँदै गरेको कुराहरू आइरहेको छ होइन। यी यावत कुराहरू चल्छन्, तर हामीले आधारभूत रूपमा हाम्रो इतिहास, हाम्रो मूल्य र मान्यतालाई मानेर हाम्रो भावनात्मक एकतालाई जोडेर अगाडि बढ्नको निम्ति हामीले अधिकतम प्रयत्न गर्नुपर्दछ। किन भन्दाखेरि इतिहासको सच्चाइ दिने कुरो एकजनाले दिने कुरो होइन, अनि एकजनाले दिएर सम्भव हुँदैन। यसलाई सामूहिकतामा लगेर एउटा सामूहिक छलफल, एउटा सभा गरेर कतिपय कुराहरूलाई चाहिँ फाइनल गरेर जानुपर्ने अवस्थाहरू पनि आउन सक्छन्। सायद त्यसको नेतृत्व र पहल कदमी सायद किराँत राई यायखाले गरेको हुनुपर्छ र गर्नुपर्दा पनि छ होइन। आधिकारिक संस्थाले त्यो पहल, त्यो प्रयत्न गरेर अगाडि बढ्यो भने त्यसको मूल्य, मान्यता र त्यसको चाहिँ आधिकारिकतामा चाहिँ बल पुग्दछ। जस्तो अहिले धरानमा बन्दै गरेको प्रतिमा जो सुम्निमा र पारुहाङको कुरा छ, त्यो पनि सायद कोही एकजनाको कन्सेप्ट होइन। त्यसको बारेमा चाहिँ व्यापक छलफल गरेर यो प्रतिमाको चाहिँ खास आकार कस्तो हुने हो, के बनाउने हो भन्ने कुरालाई चाहिँ साझा बनाएर गयो भने त्यसले एउटा निष्कर्ष निकाल्छ र त्यसले मान्यता प्राप्त गर्दछ। त्यसलाई भोलि हामीले आँखा चिम गरेर आज यलम्बरको चाहिँ प्रतिमा सम्झिँदाखेरि हाम्रो दिमागमा आएको जस्तै चित्र बन्ने टाइपको हामीले बनाउनु पर्दछ। तर त्यो बिचको बहसलाई हामीले अन्यथा लिनु हुँदैन। र आज विशेष गरेर किराँत राई यायखाले चाहिँ आफ्नो 18औं जिल्ला सभा गर्दाखेरि यो आफ्नै यो चाहिँ साकेला पार्कभित्र सुम्निमा र पारुहाङको शालिग अनावरण गरेर यो सभाको गरिमा र ओज र यसलाई यसको मूल्य र मान्यतालाई पनि बढावा दिएको छ, बढाएको छ जस्तो लाग्छ। र त्यसमा मलाई विशेष गरेर किराँत राई यायखा सुनसरलाई म विशेष गरेर धन्यवाद बधाई दिन चाहन्छु। किनभने यो अहिले किराँत राई यायखा पहिचानको आन्दोलनमा छ, अस्तित्व प्राप्तिको आन्दोलनमा छ। राज्यले, संविधानले चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेर सम्बोधन के अरे व्यवस्था भनेर यो व्यवस्था बदलिएको छ। यो बदलिएको व्यवस्थाले नेपालमा रहेका सबै आदिवासी जनजातिहरूलाई चाहिँ अधिकार सम्पन्न गराउने, अधिकार प्रदान गराउने कुरालाई सुनिश्चित गरेको छ। संविधानमै चाहिँ नि पहिचानका विषयहरूलाई स्थापित गरेर चाहिँ अगाडि बढेको छ र त्यो लेखिएको संविधानमा लेखिएका विषयहरूलाई स्थापित गराउनको निम्ति पहल कदमी नपुग्दा वा यसको नेतृत्वकर्ताले चाहिँ सही ल्यान्डिङ नगर्दाखेरिको यो बहस कायम रहेको हो। त्यसले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट चाहिँ यसलाई उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ, राख्नुपर्छ जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि शासकहरूले कहिलेकाहीँ शासक बहिरो हुनु हुँदैन, शासक अन्ध हुनु हुँदैन। शासकले चाहिँ आम नागरिकको जनताको भावनालाई सुन्नु पर्दछ। शासक एकाङ्की भयो, बहिरो भयो भने के हुन्छ भने त्यसले मतलब अनिष्ट निम्ति हुँदछ। हामीले भन्यौँ पहिलेका शासकहरू बहिरो थिए, पहिलेका शासकहरू अन्धो थिए, जनताका भावना र चाहनालाई उनीहरूले सम्बोधन गरेन होइन। पहिलेका शासकहरूले
म बारम्बार भन्ने गरेको छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गर्नुभन्दा अगाडि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आउनुभन्दा अगाडि त्यतिखेरका शासकले, त्यतिखेरका चाहिँ नेतृत्वले, त्यतिखेरको संविधानले आदिवासी जनजातिहरू चिन्दैन थियो। त्यतिखेरको संविधानले, त्यतिखेरको व्यवस्थाले किराँत, राई, यायुका चिन्दैन थियो। किराँत त्यतिखेरको संविधानले यो देशका आदिवासी जनजातिहरू चिन्दैन थियो, यो देशका महिला दिदीबहिनीहरू चिन्दैन थियो। त्यतिखेरको व्यवस्था र संविधानले काठमाडौँभन्दा बाहिरको क्षेत्रलाई आफ्नो मतलब अन्याय विभेद गरेको थियो। त्यसैले गर्दाखेरि त्यो व्यवस्थाको विरुद्ध आम नेपाली जनताहरूले विद्रोह गरेर त्यो व्यवस्थालाई नष्ट गरेर, ध्वस्त गरेर यो सबै जाति, भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्ने, समान अधिकार स्थापित गर्ने संविधान निर्माण गरेर आएको, यो निर्माण गरिएको यो व्यवस्था हो। त्यसले गर्दा यो व्यवस्थाले सबै आदिवासी जनजातिहरूको भावनालाई सम्मान गर्नुपर्छ, महिला दिदीबहिनीहरूलाई सम्मान गर्नुपर्छ, पहिचानका मुद्दा उठाउनेहरूको मुद्दालाई सम्मान गर्नुपर्छ, भाषिक अधिकार खोज्नेलाई भाषिक अधिकार दिनुपर्छ, सांस्कृतिक अधिकार खोज्नेहरूलाई सांस्कृतिक अधिकार दिनुपर्छ। जसले जहाँ जे अधिकार मागिरहेको छ त्यो न्यायचित अधिकारलाई सम्मान गरेर राज्यले अगाडि बढ्नुपर्छ, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्। मेरो गोरुको 12 टका भनेर देश सत्ता कहीँ पनि चल्दैन। त्यसैले गर्दाखेरि हामीले संविधानले प्रदान गरेको बाटो, मार्ग प्रशस्त गरेको बाटोबाट अघि बढ्ने, सबैलाई चाहिँ न्यायचित समान अधिकार दिएर चाहिँ राज्यले पनि अगाडि बढ्नु पर्दछ जस्तो लाग्दछ। र त्यसका निम्ति पनि हामी सबै लागौँ। हामी स्थानीय सरकारको तर्फबाट हामीले संविधानको मूल्य र मर्म, भावना र संविधानले देखाएको चाहिँ नि बाटोबाट हामीले खेल्नुपर्ने सकारात्मक भूमिका खेल्ने पनि म तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हाम्रो अवस्था परिस्थिति अनुसार हामीले खेल्ने भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। र फेरि पनि मैले भन्छु, आज किराँत राई यायुका जिल्ला कार्य समिति सुनसरीको 18औं जिल्ला सभा भएको छ। यो जिल्ला सभाको भव्य र सभ्य रूपमा सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। तपाईँहरूको चाहिँ पहिचानको लडाइँ, पहिचानको आन्दोलन निरन्तर अगाडि बढ्नु पर्दा पनि छ। किन भन्दाखेरि आफ्नो पहिचान, आफ्नो अस्तित्व मेटेर यो बाँच्नु र हिँड्नुको कुनै अर्थ पनि हुँदैन। त्यसैले गर्दाखेरि यो पहिचानलाई स्थापित गर्ने मुद्दा अझ सशक्त बनेर जाओस् म कामना पनि गर्न चाहन्छु। र अर्को फेरि पनि भने यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर कृष्णदेव राई आदरणीय अग्रज व्यक्तित्व र दया राईज्यूलाई म विशेष गरेर धन्यवाद बधाई दिन चाहन्छु। तपाईँहरूले चाहिँ यो पुण्य काम गर्नुभएको छ, अझ अमर रहने काम गर्नुभएको छ। सायद यो प्रतिमा अब यहाँ स्थापित भएको छ कि यसले तपाईँहरूलाई अब यो मलाई लाग्छ यो अघि एउटा निर्णय चाहिँ गर्नुभएको रहेछ, यो पार्कभित्र नयाँ अरू कुनै संरचनाहरू के नबनाउने, यसलाई सांस्कृतिक पार्कको रूपमा निर्माण गर्ने सायद कन्सेप्ट होला। त्यही भएर यो प्रतिमा सुम्निमा र पारुहाङ पनि एउटा सांस्कृतिक प्रतीक हो, सभ्यताको प्रतीकको रूपमा यसलाई स्थापित गरेको भएको कारणले गर्दाखेरि यो समितिले दिएर यसलाई बनाउने अवसर प्रदान गरेको होला। यो राम्रो काम भएको छ। अलिपुरतिर वबु आकृतिको पोखरी बनाउनु भएको छ। अलिपुरतिर के तपाईँहरूले जुन सांस्कृतिक पहिचान स्थापित गर्ने प्रतिमाहरू, बिम्बहरू तपाईँले जो निर्माण गर्नुभएको छ, यो असाध्य किराँत राई यायुखाले राम्रो काम गर्नुभएको छ। हामी जङ्गलमा हाम्रो चाहिँ यो वनकै रूपमा कायम राख्ने, तर हाम्रा सांस्कृतिक पदचिन्हहरू, पहिचानहरूलाई चाहिँ निर्माण गर्दै जाने जुन तपाईँले सांस्कृतिक पार्कको रूपमा निर्माण गरिराख्नु भएको छ, म यो चाहिँ यायुखाका साथीलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि अन्तिममा भने तपाईँहरूले यति महत्त्वपूर्ण कार्यमा तपाईँहरूले चाहिँ निम्ता गर्नुभयो, यो अवसर प्रदान गर्नुभयो। म आयोजक टिम सम्पूर्णलाई फेरि पनि धन्यवाद बधाई दिँदै मेरो भने यही अन्त्य गर्छु। नमस्कार, रविवार। किराँत राई यायुका जिल्ला कार्य समिति सुनसरीले जो धरान उपमहानगरपालिकाको 20 नम्बर वडा वाबु डाँडा, जसलाई चिन्डे डाँडा पनि भनिन्थ्यो, वाबु डाँडा हामी भन्छौँ, चिन्डे डाँडामा धरान उपमहानगरपालिकाको बोर्ड बैठकबाट पास गरेर एउटा 50 फिटको सुम्निमा पारुहाङलाई निर्माण गर्ने र धरानको आकर्षण थप्ने, धरानमा पर्यटनको हिसाबले आकर्षण थप्ने जुन निर्णय गरेको छ, त्यो जिल्ला कार्य समिति सुनसरी किराँत राई यायुखाले सहर्ष स्वीकार गरेर सम्मान गरेर त्यो कार्यलाई सफल बनाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले जिल्ला कार्य समिति सुनसरीले बोर्ड हाम्रो बैठकबाट नै पास गरेर हामी अगाडि बढिरहेका छौँ। यहाँलाई जानकारी नै छ, त्यो उक्त निर्माण कार्यको लागि विभिन्न दाता महानुभावहरूले जग्गा दान गर्नुभएको छ। विभिन्न दाता महानुभावहरूले
रकम अथवा अर्थ सहयोग गर्नुभएको छ। यो कुरो हामीलाई जानकारी भएको छ र हामीमा आज पनि हाम्रो अग्रज किराँत महानुभाव धरान 13 का आदरणीय सल्लाहकार मेजर देशबहादुर राई र उहाँको श्रीमती धर्मपत्नी राधा राईज्यूले यो गरिमामय किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीको 18औं जिल्ला वार्षिक सभा तथा सुम्निमा पारुवाङको प्रतिमा अनावरण कार्यक्रममा यही कार्यक्रममा हामीलाई किराँत राई आएका लाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ उहाँले जुन सहयोग गर्नुभएको छ हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। किराँत राई आएका सुनसरीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँको विशाल मनको हामी सलाम गर्न चाहन्छौँ। तसर्थ दाता महानुभावहरू मेजर देशबहादुर राई र राधा राई उहाँको श्रीमती राधा राईज्यूलाई म अगाडि आएर उहाँले सहयोग गर्नुभएको छ 1,11,111 रुपैयाँ उहाँलाई स्वागत सम्मान गरिदिनको लागि म ताली बजाएर उहाँलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र रकम ग्रहण गरिदिनको लागि म किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीका आदरणीय अध्यक्ष र आजको कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय उपमेयर महेन्द्र विक्रम बेगाज्यूलाई संयुक्त रूपमा ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो वामडाँडामा निर्माण हुने गइरहेको विशाल सुम्निमा पारुवाङको प्रतिमाको निर्माणको लागि धरान 13 निवासी किराँत अग्रज धरान 13 सल्लाहकार मेजर देशबहादुर राई र उहाँको श्रीमती राधा राईज्यूबाट हामीलाई यो उक्त रकम आधिकारिक रूपमा सुरु भयो। किराँत राई आएकाले यसरी सहयोग सङ्कलन गर्ने र उक्त प्रतिमा निर्माणको लागि सहयोग गर्ने कार्यमा आधिकारिक रूपमा यो कार्यक्रमबाट सुरु भएको पनि हामी जानकारी गराउन चाहन्छौँ। हामीले भनेका छौँ किराँतका महानुभावहरू आदरणीय मेजर देशबहादुर राई र उहाँको श्रीमती राधा राईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो 18औं वार्षिक जिल्ला अध्यक्षबाट कोषाध्यक्ष उपेन्द्र चामलिङ राईज्यूलाई दिइसक्नु भएको छ। एउटा जानकारी पनि गराउन चाहन्छु। उक्त प्रतिमा निर्माणको लागि किराँत राई याएखाको तर्फबाट हाम्रो कोषाध्यक्ष उपेन्द्र चामलिङ राई आर्थिक उपसमितिको सदस्य पनि हुनुहुन्छ। उहाँलाई हामीले त्यो जिम्मेवारी पनि दिएका छौँ भन्ने पनि जानकारी गराउन चाहन्छौँ। र अब भनाइद्वारा शुभकामना लगायत अन्य हामीलाई मार्गदर्शनका केही शब्दहरू राखिदिनको लागि म किराँत राई याएका केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष ध्रुवध्वज राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको विशेष अतिथिज्यू। धन्यवाद। कार्यक्रमका सञ्चालक किराँत राई याएखा सुनसरीका सचिव नवीन राईज्यू, कार्यक्रमका सभाध्यक्ष एवं किराँत राई याएखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर महेन्द्र विक्रम बेगाज्यू, कार्यक्रममा उपस्थित हुनुभएका किराँत राई याएखालाई लामो समय नेतृत्व गर्नुहुने हाम्रा अग्रज मुगाधन राईज्यू, किराँत राई याएखा केन्द्रीय कार्य समितिका सचिव नगेश चन्द्र राईज्यू, किराँत राई याएखा केन्द्रीय सदस्य एवं सुनसरी इन्चार्ज मान भगत चामलिङज्यू। मलाई सम्झना छ किराँत राई याएखा सुरुमा जसरी स्थापना भयो, जुन उद्देश्यले स्थापना भयो, जसरी अगाडि बढ्दै थियो, यसले थुप्रै अप्ठ्यारा र कठिनाइहरू, थुप्रै उकाली र ओह्रालीहरू, आरोह र अवरोहहरू पार गरेर आजको यो अवस्थामा आइपुगेको छ। यो साकेला सांस्कृतिक पार्कको पनि अवस्था त्यही थियो कि यो साकेला सांस्कृतिक पार्क हिजोको दिनमा परबाट बोरामा माटो बोकेर ल्याएर हामीले बिरुवा यहाँ राख्यो अनि माटो खोज्न हामी खेततिर जान्थ्यौँ। ल्याएर हामीले बिरुवा रोपेर यो सुरु गरेको साकेला सांस्कृतिक पार्क आज हराभरा भएको छ। मलाई गत वर्षको कार्यक्रममा सहभागी हुँदै गर्दा वाबु पोखरीको उद्घाटन र 17औं जिल्ला सभामा सहभागी हुने अवसर प्राप्त भएको थियो। यसपटक 18औं जिल्ला सभा हुँदै गर्दा फेरि यहाँ सुम्निमा पारुहाङको मूर्ति अनावरण गर्दै यो कार्यक्रमको उद्घाटन भइरहेको छ। किराँत राई याएखामा मेरो यात्रा सैनिक भवनमा
किराँत राई यायखा सुनसरीको दोस्रो जिल्ला सभा हुँदै गर्दाखेरि मैले सहभागी हुने अवसर प्राप्त गरेको थिएँ र किराँत राई यायखाको औपचारिक कार्यक्रमको पहिलो पाइला नै मेरो त्यही कार्यक्रम थियो। बिचका केही समयहरूमा निरन्तर रूपमा यो जिल्ला सभाहरू हुन सकेनन्, तर त्यसपछि अप्ठ्यारा कठिनाइहरू पार गर्दै अप्ठ्यारा कठिनाइहरू झेल्दै किराँत राई यायखा निरन्तर अगाडि बढिरहेको छ। हामीलाई कता कता खुसी लाग्छ, हामीलाई कता कता दुःख पनि लाग्छ। खुसी यस मानेमा लाग्छ कि हामीले हाम्रो पहिरनलाई, हाम्रो वेशभूषालाई, हाम्रो सांस्कृतिक सामग्रीहरूलाई, हाम्रो इतिहासलाई खोज्ने अनुसन्धान गर्ने काम निरन्तर अगाडि बढिरहेको छ। हामीलाई यस मानेमा खुसी लाग्छ हामीले हाम्रो सांस्कृतिक कुराहरू प्रदर्शन गर्ने हाम्रो कार्यक्रम रह्यो भने हाम्रो निकै ठुलो जमात भेला हुन्छ। हामीले भन्यौँ त्यो भेलामा हाम्रो मौलिक परम्परा के हो, मौलिक वेशभूषा के हो, हाम्रो सांस्कृतिक सामग्रीहरू के हो, त्यो कुरा पनि देखाउँ भनेर हामीले यही सुनसरीबाट प्रारम्भ गरेको। आज साकेलाको क्रममा यो साकेला सांस्कृतिक पार्कमा आधा लाख जति मान्छेहरू वेशभूषा लगाएर यो ठाउँमा उपस्थित हुन्छन्। यो हाम्रो एउटा सबल पक्ष हो। यो पक्षमा हामी गौरवान्वित हुन्छौँ। तर सँगसँगै यस मानेमा दुःख लाग्छ जब हामी हाम्रो अधिकारको कुराहरू, हाम्रो पहिचानको कुराहरू, हाम्रो लडाइँका कुराहरू अगाडि बढाउँछौँ, त्यति बेला हाम्रो समुदायहरूको साथ हामीले त्यसरी मजाले पाइरहेका छैनौँ। सायद बुझाइमा कमी भइरहेको होला, सायद हामीले बुझाउन सकिरहेका छैनौँ होला। त्यसकारण हामीलाई कता कता हाम्रो अभियान जसरी हाम्रो साकेला नाच्ने क्रममा हाम्रो भेला हुन्छ, हामी जम्मा हुन्छौँ, हाम्रो सहभागिता देखिन्छ, हाम्रो एकता देखिन्छ, त्यस्तो एकता हाम्रो अधिकार स्थापित हुने अभियान आन्दोलनमा पनि हुने हो भने हामीले स्वाभाविक रूपमा राज्यलाई घुँडा टेकाउन बाध्य हुने थियौँ। त्यसो हुन सकेको छैन। यद्यपि हामी आशावादी छौँ। हामीले जे कुरा प्रारम्भ गरेका थियौँ, हामीले जे कुरा अगाडि बढाएको थियो, त्यो कुरा नयाँ पुस्तामा केही हदसम्म आएको छ। आज हाम्रो इतिहासको खोज अनुसन्धान गर्ने क्रममा किराँतीहरू यो मुलुकको प्राचीन कालमा यो मुलुकको राज्य सत्तामा बसेका थिए र 32 पुस्तासम्म राज्य सञ्चालन गरेको इतिहास हामीले आंशिक रूपमा अध्ययन गर्न पाउँछौँ। त्यो इतिहासलाई हेर्दाखेरि अरू मान्छेहरूले पनि यो नेपालको सभ्यताको इतिहास, राज्य सत्ता सञ्चालनको इतिहासमा किराँती राजाहरूले राज्य सत्ता सञ्चालन गरेको कुरालाई अलग राखेर इतिहास निर्माण गर्नुभएको छैन। तर किराँतीहरूले के निर्माण गर्नुभएको थियो, के गर्नुभएको थियो भन्ने कुरा काहीँ व्याख्या हामी पाउँदैनौँ। तर पछिल्लो समय राज्य सत्ता सञ्चालन गर्ने क्रममा राज्यको नीति निर्माणको तहमा, राज्य नेतृत्वको तहमा बस्नेहरूको कहिले जन्ममिति हामीले कण्ठ गऱ्यौँ, त्यही कुरा पढ्यौँ। हामीले उहाँको कहिले व्रतबन्ध भयो, उहाँले कतिजना विवाह गर्नुभयो, सबै कुराहरू पढ्यौँ। जेठीपट्टिका छोराछोरीहरू को हुन्, कान्छीपट्टिका छोराछोरी को हुन् भन्नेसम्म पढ्यौँ। तर यो हामी ढुङ्गे युगदेखि प्राचीन युगमा हामी कृषि युगमा रूपान्तरण गर्ने हाम्रा पुस्ताहरू उनीहरूले सुरु गरेको हाम्रो इतिहास अहिले हामीले अध्ययन गर्न पाएका छैनौँ। आज अहिलेको पुस्ता त्यही इतिहास खोज अनुसन्धानको क्रममा छ। अहिलेको पुस्ता हाम्रा पुर्खाहरूले गरेको कुराहरू के हो भन्ने कुरा खोज अनुसन्धानको क्रममा छ। लिखित रूपमा 32 पुस्ता भनिए पनि 32 पुस्ता किराँती राजाहरूले राज्य सञ्चालन गरेको समय कति वर्ष थियो र 32 पुस्तामा 32 जना राजाले राज्य सञ्चालन गर्दा कति समय हुन्छ भनेर जोडेर हेर्ने हो भने 32 पुस्ताभन्दा बढी थियो भनेर अहिले केही कुराहरू बाहिर ल्याउने काम भएको छ। तर प्रमाणित भएपछि मात्रै त्यसलाई 32 पुस्ताभन्दा पनि बढी किराँतीहरूले राज्य चलाएको भए त्यो कुरा इतिहासमा दर्ज गरेर बाहिर ल्याउने कुराको प्रयत्न भइरहेको छ। हामीले सन् 2011 मा अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। सन् 2011 सम्म आइपुग्दाखेरि अथवा 2047 देखि औपचारिक रूपमा सुरु भएको यो हाम्रो किराँत राई यायखा 2011 मा आउँदाखेरि, सन् 2011 मा आउँदाखेरि हामीले गरेको कुरालाई पछाडि फर्केर हेर्दा वास्तवमा किराँत राई यायखाले धेरै कामहरू गरेको पायौँ। हामीले सुनेको भरमा केही वर्ष अगाडि, केही वर्षभन्दा पनि 23-24 वर्ष अगाडि काठमाडौँमा एकजना साथीलाई सुम्निमा पारुहाङ, हाम्रो इष्टदेव सुम्निमा पारुहाङ सृष्टिकर्ता उहाँहरू हुनुभएको कारणले सृष्टि, मानव सृष्टि भयो भन्ने हाम्रो किंवदन्तीहरूमा जोडिएर आउँछ। र त्यो सुम्निमा पारुहाङको एउटा स्केच बनाऊ भनेर एकजना साथी राम्रो उहाँ स्केच गर्ने हुनुहुन्थ्यो, अर्जुन खालिङ, उहाँलाई जिम्मा दियो। अर्जुन खालिङज्यूलाई जिम्मा दिँदै गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरूले सुम्निमा पारुहाङ त यस्तो हुनुपर्ने, सुम्निमा पारुहाङ त त्यस्तो हुनुपर्ने, सुम्निमा पारुहाङले उहिले लुगा लगाएको थिएनन् होला,
अहिले लुगा लाको परिकल्पना गरौँ आदि इत्यादि गरेर सुम्निमा पारुवाङलाई हारी माला लगाइदिएर सुम्निमा पारुवाङलाई पहलोको माला लगाइदिएर सुम्निमा पारुवाङलाई शिरफुल लगाइदिएर चौबन्दी चोली लगाएर साडी लगाएर फरिया लगाएर एउटा मूर्त के अरे स्केच भयो, फोटो स्केच भयो। त्यो फोटो स्केच भएको फोटोको आधारमा सुम्निमा पारुवाङहरूको कतिपय ठाउँहरूमा मूर्तिहरू बन्यो। हामीले त्यसको विषयमा त्यत्रो गहन छलफल गरेनौँ। दाताहरूले दिनुभयो, मूर्तिकारहरूले बनाउनु भयो, त्यो नयाँ सृजना हो र त्यसलाई हामीले एउटा सृष्टिकर्ताको रूपमा उहाँलाई आदर गऱ्यौँ, सम्मान गऱ्यौँ। तर अहिले धरान उपमहानगरपालिकाले सुम्निमा पारुवाङको ठुलो मूर्ति बनाउँदैछ। त्यसैको लागि अहिले देशबहादुर सुबेदार देशबहादुर दाईको परिवारको तर्फबाट यो रकम समेत हस्तान्तरण भएको छ। यो सुम्निमा पारुवाङको सन्दर्भमा मूर्ति कस्तो हुनुपर्ने, सुम्निमा पारुवाङको स्केच कस्तो हुनुपर्ने, कि पहिलाको स्केच ठिक थियो या परिवर्तन हुनुपर्छ, परिमार्जन हुनुपर्छ भन्ने विषयमा किराँत राई यायखाले अहिले बहस र छलफल सुरु गरेको छ। यो अहिले सुम्निमा पारुवाङ मूर्ति निर्माणकर्ता धरान उपमहानगरपालिकाको तर्फबाट औपचारिक रूपमा निवेदन गरेर औपचारिक रूपमा किराँत राई यायखालाई निर्विवाद ढङ्गको मूर्तिको स्केचको लागि आग्रह गर्नुभएको छ। हामीले 2 चरणको बैठक बसिसकेका छौँ। आज बनेको सुम्निमा पारुवाङको जो स्केच छ, जो मूर्ति छ, यो परिमार्जित छ। अहिले रोजनजी यतै कतै हुनुहुन्छ, रोजनजीले निर्माण गर्नुभएको रोजनजीको यो क्रिएसनमा हामीले टिप्पणी गर्ने ठाउँ छैन, किनभने स्केच कङ्क्रिट स्केच यस्तो हुनुपर्छ भन्ने अहिले आइसकेको अवस्था छैन। सुम्निमा पारुवाङको मूर्तिको यो चिन्ने डाँडामा बन्ने, वाबु डाँडामा बन्ने मूर्तिको स्केचमा सकेसम्म संसारभरिका हाम्रा मुन्दुम्बितहरू, हाम्रा अग्रजहरू, जानकारहरू, विज्ञहरू, कलाकारहरू र आधिकारिक संस्थाको तर्फबाट त्यसलाई हामी परिमार्जित गरेर परिमार्जित ढङ्गको हामी एउटा मूर्तिको स्केच प्रदान गर्नेछौँ र त्यो मूर्तिको स्केचमा मात्रै नयाँ मूर्ति बन्नेछ भन्ने हाम्रो बुझाइ छ। म रोजनजीलाई यो कुरामा पनि थोरै ध्यान आकर्षण गराउन चाहन्छु। योभन्दा अगाडि किराँत राई यायखाले हाम्रो यलम्बरको जो स्ट्याचु बनेको थियो, त्यो स्ट्याचु पनि स्केचको आधारमा बनेको थियो। टेकवीर मुखियाले बनाउनु भएको त्यो स्केचमा के थियो भन्दाखेरि अहिले किराँत राई यायको स्थापना भइसकेपछि मात्रै यलम्बरको मूर्तिहरू बाहिर हामीले बढी लिएर आयौँ। हामीले यो यलम्बरको मूर्तिलाई सार्वजनिक गर्यौँ। पहिलो पटक बनेको मूर्ति त रोजनजीले यो मूर्तिकला सम्बन्धी कार्यशालामा बसेर सिकेको मूर्ति नै किराँत राई यायखालाई आज जसरी हस्तान्तरण गर्नुभएको थियो त्यति बेला। तर त्यो मूर्तिमा केही समस्याहरू थियो, त्यो स्केचमा केही समस्याहरू थियो। त्यसको परिमार्जनको लागि लगभग 2 वर्ष किराँत राई यायखाले मेहनत गर्यो। अहिले त्यसको परिमार्जित स्केच आएको छ। खोटाङको बुइपा भन्ने ठाउँमा पञ्चरदो बाटो छेउमा त्यो एउटा विश्वकै सबैभन्दा ठुलो यलम्बरको मूर्ति बन्दैछ। त्यो सकिने क्रममा छ, अहिले त्यो फिनिसिङको क्रममा छ। त्यहाँ बन्ने मूर्ति 100 फिट अग्लो हो। त्यो मूर्तिको लागि स्केच माग्नु भएको थियो, दिक्तेल रूपाकोट मझ अगाडि नगरपालिकाले माग्नु भएको थियो। त्यसैले हामीले छलफल गऱ्यौँ। हाम्रो पहिला यलम्बरको मूर्तिमा के थियो भन्दाखेरि किराँत राई यायखाको झन्डा थियो। किराँत राई यायखा 2047 सालमा स्थापना भएको संस्था हो। तर राजा यलम्बरले प्राचीन कालमा राज्य सत्ता सञ्चालन गरेको थिए। त्यति बेला सञ्चालन गरेको त्यो झन्डा, त्यो उहाँको मूर्तिमा किराँत राई यायखाको झन्डा थियो। ब्लन्डर मिस्टेक थियो। झन्डा सम्मानको लागि बकाउनु ठिक हो, तर मूर्तिमै त्यो झन्डा आउनु गलत थियो भनेर हामीले भन्यौँ। र यलम्बरको परिकल्पना अहिले पनि हामी गर्न सक्दैनौँ। यलम्बर हाङको परिकल्पना यस्तो हुनुहुन्थ्यो होला, उस्तो हुनुहुन्थ्यो होला, हामी परिकल्पना गर्न सक्दैनौँ। तर आज एउटा केटाकेटीहरूमा पनि, साना नानीहरूमा एउटा छाप गएको छ कि यो फोटो कसको हो भनेर सोध्यो भने एउटा फोटो देख्दाखेरि राजा यलम्बरको हो भनेर भन्न सक्छन्। त्यो एउटा छाप चाहिँ संस्थागत रूपमा हामीले बाहिर ल्याएर गऱ्यौँ। तर अहिले पनि त्यो परिकल्पना गर्न सक्दैनौँ हामी कस्तो हुनुहुन्थ्यो भनेर। त्यसै गरी सुम्निमा पारुवाङको आज मूर्ति अनावरण गर्दै गर्दा यो मूर्तिमा थुप्रै कुराहरू परिवर्तन भएको छ। अहिले ठ्याक्कै फोटो हेरेर देख्दाखेरि कम्प्लेन गर्ने, कमेन्ट गर्ने ठाउँ छैन, तर सुझावहरू जरुरी छ। र यो मूर्ति बनाउनको लागि जसले सहयोग गर्नुभयो आदरणीय नानाफेना दया कृष्णदेव नानाफेनाले, उहाँहरूप्रति हामी सधैँ नतमस्तक हुन्छौँ। उहाँहरूप्रति सधैँ हामी अनुग्रहित हुन्छौँ। उहाँहरूप्रति हामी सधैँ सम्मान गर्छौँ। मान्छेहरू जन्मिन्छन्, संसार घुम्छन्, धेरै पैसाहरू कमाउँछन्, नाम कमाउँछन्, इज्जत कमाउँछन्, तर एउटा भनाइ छ, मरेको भोलिपल्ट 2 दिन हुन्छ। सबै मान्छेहरू मरेर पनि बाँचिरहन सक्दैनन्। यो मरेर पनि बाँचिरहने अमर अजर काम गर्नुभएको छ नानाफेनाले। उहाँहरूप्रति एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो कामको लागि हाम्रो किराँत राई यायखा सुनसरीको नेतृत्व राजेन्द्र राईज्यू अध्यक्ष हुनुहुन्छ। उहाँको टिम छ,
काम एकजना दुईजना पाँचजना जतिजनाले गरेको हुन् यो टिमप्रति पनि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। एक दुईवटा गुनासो पनि छ, हामी अलि अगाडिदेखि यो याखामा रहेर काम गरेको सन्दर्भ एक दुईवटा गुनासो पनि छ। मेरो दाइ भारतीय सैनिक हुनुहुन्थ्यो, पेन्सन आउनु भएको थियो। पेन्सन आउनु बित्तिकै उहाँ तराराको त्यो बास्केटबल ग्राउन्ड बनाउने अभियानमा लाग्नुभयो। बास्केटबल ग्राउन्ड ओपनिङ मात्रै भएको थियो, दाइ बास्केटबल खेल्दा खेल्दै ब्रेन हेमरेज भएर उहाँ एक्सपायर हुनुभयो। मलाई भाउजूले के भन्नुभएको थियो भन्दाखेरि यो साकेला नाच्ने ठाउँ चाहिँ ठुलो ठाउँ रहेछ, त्यहाँ दाइले केही पहिला पनि सोचिराख्नु भएको थियो। दाइको एउटा इच्छा छ केही के अरे भौतिक पूर्वाधार बनाउने, के बनाउँदा उपयुक्त हुन्छ भनेर भाउजूले मलाई प्रस्ताव गर्नुभयो। मैले आएर किराँत राई आएकाको टिममा मिटिङमा कुरा राखेँ। तर त्योभन्दा अगाडि हामीले के भनेको थियौँ भन्दाखेरि यो ठाउँलाई हामीले बगरबाट जङ्गल बनायौँ, यो जङ्गलै रहन दिउँ अलि धेरै चाहिँ, भौतिक पूर्वाधार कङ्क्रिटहरू कम बनाऊ भन्ने हाम्रो याखाको एउटा निर्णय थियो। त्यसो भएको हुनाले मैले राखेको प्रस्तावलाई याका सुनसरी, म त्यतिखेर सहसचिव थिएँ, याका सुनसरीले अस्वीकृत गर्यो र त्यो भाउजूको नाममा के अरे दाजुको नाममा हामीले केही पनि संरचना बनाउन पाएनौँ। पछिल्लो समय यो धरान 17 को क्षितिज टोलमा मेरो माइला मामा हुनुहुन्छ ब्रिटिस आर्मीको, माइजू त्यस्तै उहाँको चाहिँ हार्ट एट्याक भएर एक्सपायर हुनुभयो। नानाले पनि चिन्नुहुन्छ कान्छा कान्छा भनेर एक्सपायर हुनुभयो। मामाले के भन्नुभयो भने यो साकेला पार्कमा केही बनाउन भनेर भन्नुभयो। मैले दोस्रोचोटि फेरि प्रस्ताव ल्याएँ, तर मलाई थाहा थियो याखाले दिँदैन बनाउनु भनेर, त्यो पनि अस्वीकृत भयो। मैले जोड्न खोजेको कुरा के मात्रै हो भने हाम्रो त्यतिखेरको नेतृत्वले गरेको जो परिकल्पना थियो त्यो परिकल्पना जस्ताको तस्तै हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन। समय परिवर्तन भयो, समयको मागहरू बढ्यो। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा राजेन्द्रजीले जिल्ला कार्य समितिको अनुमतिले होला सायद यो प्रस्ताव, उहाँले ल्याएको प्रस्तावलाई स्वीकार गर्नुभयो या आफैले प्रस्ताव लिएर जानुभयो, स्वीकार त्यो प्रस्तावमा कार्यान्वयन भयो। यो राम्रो काम भयो। हिजोको दिनमा त्यसो गर्न पाएको अवस्था थिएन। अनि मलाई त के लाग्थ्यो भने अब साकेला पार्कमा केही पनि बन्दैन होला भन्ने लागेको, तर पछिल्लो समय थुप्रै कुराहरू बनेको छ। यो यसले शोभा दिएको छ, यसले सौन्दर्यता बढाएको छ, राम्रो काम भएको छ। आदरणीय महानुभावहरू, म यहाँको लामो समय लिन चाहन्न। आज हामी सांस्कृतिक रूपमा एउटा बगरलाई यो सांस्कृतिक पार्कको रूपमा विकसित गर्न सक्ने भएका छौँ। हाम्रो मौलिक परम्परा संस्कृतिलाई प्रदर्शन गर्दाखेरि हजारौँ होइन लाखौँको सङ्ख्यामा उपस्थित हुन सक्ने भएका छौँ। आफ्नो पहिरन र वेशभूषा सांस्कृतिक सामग्रीमा उपस्थित हुन सक्ने भएका छौँ। पूर्ववक्ता मित्रहरूले अघि कुरा राख्नु भएको छ कि हामीले हाम्रो पहिचान आफूले जसरी जगेर्ना गऱ्यौँ हामीले गर्न सक्नेसम्म गरेका छौँ। त्यसो भने यो आन्दोलन, यो अभियानमा किराँत राई याखाको 18औं जिल्ला सभा हुँदै गर्दाखेरि यसको बन्द सत्रले गम्भीर समीक्षा गरोस्। यो आन्दोलनको क्रममा भएका कमी कमजोरीहरू छन् भने त्यो कमी कमजोरीको सन्दर्भमा पनि यसले एउटा निर्क्युल गरेर निर्णय गरोस् कि हाम्रो कमी कमजोरी यो छ, सच्याउनुपर्छ भन्ने दिशानिर्देश केन्द्रलाई गर्न सकोस्। हामी किराँत राई याखा केन्द्रीय कार्य समितिको तर्फबाट सुनसरले यो आग्रह गर्न चाहन्छौँ। सँगसँगै हामीले यो बिचमा हाम्रो पहिचानसँग गाँसिने कुरा हाम्रो मुन्नुम हो। त्यो मुन्नुमसम्म जोडिने कुरा हामी किराँतीहरूको बसोबास पूर्वमा कसरी भयो भन्ने विषय हो। पूर्वमा हाम्रो किराँतीहरू बसोबास गर्ने सन्दर्भमा जोडिएका किम्वदन्तीहरूलाई हेर्दाखेरि खुवालुङ छुट्न नहुने विषय रहेछ। खुवालुङ त्रिवेणी हो। खुवालुङ अहिले तमोरको दोभान हो, अरुणको दोभानदेखि अलिकति तलतिर रहेको यो त्रिवेणी खुवालुङ, यो खुवालुङसँग हाम्रो सभ्यताको थुप्रै कुराहरू जोडिँदो रहेछ। यो कुरासँग हामीले मनाइरहेको चाडपर्वहरू जोडिँदो रहेछन्, हामीले मनाउने चाडपर्वहरूको प्रसङ्ग जोडिँदो रहेछ, हामीले चाडपर्वमा खाने कुराहरूको प्रसङ्ग जोडिँदो रहेछ। हामीले अलिकति फरकको हामी जोखेर देख्न सक्दैनौँ। उहाँलाई प्रत्यय ध्वनिका साथ चाहन्छु। यो प्रतिमालाई बनाउन सफल हुनुभएको छ मूर्तिकार रोजन राईज्यूलाई अगाडि आएर हाम्रो संस्थाले तयार गरेको मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अर्को साल चाहिँ उहाँको पहलमा यो हाम्रो मूर्तिकार रोजन राईज्यू। दाजु नमस्ते। नमस्ते नमस्ते। यो मूर्ति चाहिँ कति फिट अग्लो हो दाजु? ए हजुर हजुर। कति दिन लाग्यो होला यो मूर्ति बनाउनु?
यो हाम्रो अलिकति यो 7 महिना लाग्यो ए हजुर हजुर अनि लागत चाहिँ कति जति लाग्दो रहेछ दाजु पनि त्यही 25 लाख हजुर यो गोल्डन उयो भन्नु परेन हजुर गोल्डन कलर हो हजुर हजुर अब कलर चाहिँ भएको मार्केट भएर हजुर मैले व्हाइटमा पहिला चाहिँ गरेको थिएँ हजुर हुन्छ भने हजुर भनेपछि 25 फिट अग्लो भन्नु पर्दैन हजुर हजुर धेरै भएर लाग्छ है यो चाहिँ सुनाखरीको बनाएको यो यसलाई खै थाहा छैन मलाई पनि सुनाखरीको भन्दा यो सुनाखरीलाई है फुलको छाला छिलेर यो बनाएको यो बहिनीले धेरै मेहनत गरेर बनाएको सुनाखरीको गाईको बोक्रा भनौँ न हजुर छिलेर बोक्रा छिलेर है कति मेहनत पर्यो भाइ धेरै मेहनत गर्यो के तरिकाले बुझ्नु भएको छ यसको नाम चाहिँ मलाई पनि थाहा थिएन तर बुझेछु हजुर अनि अरू छैन रहेछ यो झुम्कै हो अनि त्यो अर्को यो चाहिँ बुढीघाट हो यसलाई भने चाहिँ बुढी आउँछ अरे कि हाम्रो भाषाले के भन्छ भाषा पनि थाहा भएन मलाई बुढीघाट आफ्नै भाषा आफ्नो भाषा फरक फरकै छ है यो लागु देख्यो भने राई राई हो भनेर बुझ्नु पर्छ बुढीघाट अरे यो कुन छ अरे के सुना कुन छ भन्छ रहेछ कुन छ यो चाहिँ इलामटाङमा जस्तो हातमा रक्षा गर्ने यो चक्कर आएको आउने है